माया सबकै दिनको रातैमा लामाया लपकै सालको बाधाइमा जुनको जुनेले सब्स्क्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट। त्यो नक्कली जिग्रीसँग उडेर जान आँटेको थिएँ अनि उसले रोकेर माथि। मैले त रोक्न खोजेकै थिएन, गइदिए हुन्थ्यो भन्नेमै थिएँ होइन होइन चाहिँ कस्तो भने म मरेपछि के गर्दा रहेछन् भन्ने कुरो थाहा भयो कि मरेपछि सबैभन्दा धेरै माया रक्षाले गर्दैछ होइन। नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। पूर्ण मिडियामा स्वागत छ र फाइनली हामीले सकी गोनीबाट चाहिँ हिट जोडी, सायद यो हुन्छ नि रियर हुनसक्छ, दुईजनालाई एउटै फ्रेममा भेटिएको रक्षा एन्ड जिग्रीलाई हामीले फाइनली रिकर्डिङ मोडमा भेटेका छौँ, किनभने मुन्द्रीको कमेडी क्लबमा उहाँहरू दुवैजना आउनुभएको छ। दुवैजनालाई यो हिट जोडीलाई स्वागत छ। हस्, थ्याङ्क यू सो मच सबैजनालाई। कस्तो रह्यो ठ्याक्कै मुन्द्रेको कमेडी क्लब, कस्तो रह्यो जिग्रीमा? मुन्द्रेको कमेडी क्लब एकदमै अब रुचाइएको रियालिटी सो होइन, एकदमै इन्टरटेनको लागि सर्वाधिक हेरिनेमा पर्छ नेपालमा एउटा रियालिटी सो होइन। यसमा पहिलादेखि नै आउने इच्छा पनि थियो, जितु दाईले धेरै पहिलादेखि पनि सम्झिरहनु पनि भएको थियो, हाम्रो समय मिलिरहेको थिएन अथवा प्राविधिक कारणले मिलिरहेको थिएन। अहिले चाहिँ फाइनल्ली आउन पाइयो, एकदमै रमाइलो हो, एकदमै इन्जोय गरियो होइन, आफू पनि धेरै हाँसियो। अब के कस्तो भएको छ, कति रमाइलो भएको छ जिग्री पाँडे रक्षा चाहिँ मुन्द्रेको कमेडी क्लबमा आउँदा भन्नेको लागि चाहिँ तपाईँहरूले मुन्द्रेको कमेडी क्लबलाई प्रतीक्षा गर्नुपर्छ। हेर्नुभयो भने पक्कै पनि एकदमै मजा आउँछ, एकदमै रमाइलो हुन्छ। रक्षा तपाईँको चाहिँ के कस्तो रह्यो एक्सपिरियन्स? अब मैले त यहाँ त जिग्रीमा आउने चाहिँ माइजीको साइनर लाउने कि ब्रोको साइनर लाउने ब्रो एकदम रमाइलो भयो, मलाई पनि एकदमै आउनु इच्छा चाहिँ थियो, सो आयो, रमाइलो भयो, धेरै हाँस्यो अनि उहाँहरूले चाहिँ हँसायो, धेरै नै रमाइलो भयो। तपाईँमाथि चाहिँ जोक गरेर कतिको जोक भयो तपाईँमाथि चाहिँ? नक्कली जिग्री र अलिअलि चाहिँ भयो, नक्कली जिग्रीले झन् उडाइदियो नि, झन् म नक्कली जिग्रीसँग उडेर जान आँटेको थिएँ अनि उसले रोकेर माथि। भनेपछि नक्कली जिग्रीले रोक्नु भयो? हजुर, होइन मैले त रोक्न खोजेकै थिइनँ, गइदियो हुन्थ्यो भन्नेमै थिएँ होइन होइन। त्यहाँ त्यो स्टार त्यो के अरे अनियर भइसकेपछि हेर्नु अनि उसले के गरेको थियो भने पुरै मेरो अगाडि बस्नु नदिने होइन, यस्तो टाइपको होइन, अनि त्यही भएर प्रोटेक्ट गरिरहनु परेन भने अब रक्षा नै उडाइदियो भने त सकियो नि। लास्ट एपिसोडमा चाहिँ जिग्रीको लागि त्यत्रो धेरै रुनु भएको छ अनि रुएँ नि बिचार, म बिहानदेखि बेलुकासम्म है रुएँ कि, कति ज्यादा गाह्रो भयो उसको लागि, बहुत माया छ। तर त्यो एपिसोड हेर्दाखेरि हामीले सच एकदम इमोसनल पनि भएको थियौँ होइन, हेर्दाखेरि रमाइलो पनि थियो, राम्रो पनि थियो, रमाइलो पनि थियो। त्यो त्यो एपिसोड किता कतिको गाह्रो भएको थियो, त्यो सकि भनेको सेकेन्ड पार्ट हो, त्यो सेकेन्ड पार्ट हो, गाह्रो नै भयो। हाम्रो चाहिँ लगभग कति 3 बजे है, 3 बजे चाहिँ प्याकअप भएको थियो, फेरि मेरो चाहिँ प्याकअप भइसकेपछि मेरो अर्को सुट थियो नि त, अनि त्यतिखेर नै राति नाइटको 3 बजे है, राति 3 बजे त्यतिखेर भयो, अनि फेरि ब्याक टु वर्क मेरो सुट थियो, गाह्रो चाहिँ भयो तर एकदमै धेरै। त्यतिखेर यस्तो थियो दोलालघाटको चाहिँ दोलालघाटवाला नदी त्यहाँनिर सुट भएको पाटो, अन्त बगर घाम त्यस्तै होइन, अनि गाह्रो नै भएको थियो, घाम फेरि यति धेरै गर्मी थियो कि, यति धेरै गर्मी कि एकदमै धेरै गाह्रो भयो, उसलाई झन् गाह्रो भयो होला कि, पछि पछि चाहिँ बेलुका अलिक जाडो होइन, अनि उसको चाहिँ पुरा स्विमिङ गर्ने भएको थियो कि, पुरा चिसो पानी होइन, चिसो पानीमा छिरिहालेँ, बहुत चिसो रहेछ क्या पानी त। तपाईँ त यही त सर्लक्क परेको मुन्ची पनि भएको थियो कथाले मागेपछि अब होइन। त्यो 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 कसो रह्यो त्यो त तपाईँले, किनभने त्यो चाहिँ अब आफै एउटा आफै मरेको भन्ने एउटा कथामा भए पनि एउटा गर्नुभएको छ नि, त्यसले चाहिँ कस्तो कस्तो हुँदोरहेछ यो एउटा ह्युमन चाहिँ कति कतिको टच हुँदोरहेछ त्यो? त्यो चाहिँ कस्तो भने म मरेपछि के गर्दा रहेछन् भन्ने कुरो थाहा भयो कि, मरेपछि धेरै माया पाइँदो रहेछ, सबैभन्दा बढी माया कसले गर्दोरहेछ मरेपछि? सबैभन्दा धेरै माया सिरियलमा त रक्षाले गर्दोरहेछ होइन, अब मम्मीले अनि अरू सबैजनाले भनौँ न, आफूलाई कता कता म हो र जस्तो पनि लागिरहेको थियो क्या, त्यो त अब कथा न हो होइन, अजिब देखिरहेको थियो कि, लाइक हुन्छ नि फोटोमा हार लाउँदाखेरि रुँदाखेरि चाहिँ। यो मैले हामीले खासमा अघि सुरुमा मैले सुरुवातमा पनि भनेको थिएँ, दुईजना जोडीलाई खासमा इन्टरभ्यूमा खास बिरलै भेटिन पाइन्छ, खासमा दुवैजनाको यो के ग्रहले सिक्या हो कि आज हामीले फाइनली भेट्न पायौँ कि के छ त्यो? यस्तो दुवैजनालाई सँगै राखेर इन्टरभ्यू नै नगरेपछि कहाँ भेटिन्छ त हामी? सँगै राखेर इन्टरभ्यू लिनु पऱ्यो नि, सँगै राखेर इन्टरभ्यू भएको थिएन, त्यही भएर अहिले हामी थियौँ, अहिले सँगै छौँ। तपाईँ धेरैजनाको चाहना पनि छ, मलाई धेरैजनाले पनि भन्नुहुन्छ रक्षा र तपाईँको इन्टरभ्यू छैन, रक्षा र तपाईँको म्युजिक भिडियो छैन, तपाईँहरूको चाहिँ होइन रक्षा र जिग्रीको भिडियो हेर्नलाई एकदमै आतुर छौँ भन्नुहुन्छ, होइन अब कुराहरू आउँछ, अब धेरै हिसाबले कुराहरू मिल्दैन पनि, कति व्यवस्थामा चित्त पनि बुझ्दैन, कति व्यवस्थामा समय पनि मिल्दैन,
काम गरौँ न भनेपछि मलाई चाहिँ अलिकति राम्रोसँग नै होइन जे काम गरिन्छ त्यो चाहिँ राम्रै काम गर्नुपर्छ भन्ने सोच हो मेरो चाहिँ। त्यो काम गर्नका लागि तयारी नपुग्ने त्यस्तै त्यस्तै होला। तपाईँको खासमा रक्षा तपाईँको जोडी भएर जोडी हुँदा हुँदै अरूसँग म्युजिक भिडियोमा अरूसँग खेल्दाखेरि कतिको जोइलेस हुन्छ जिग्रीलाई? मैले कुमार कटेलले सोधिरहेको छैन, जिग्रीलाई सोधिरहेको। अब जिग्रीलाई त एकदमै जोइलेस हुन्छ, के गर्ने? अब मै चाहिँ अर्काको अङ्गालामा गएर चाहिँ गर्लाई म अब भिडियो खेल्दिनँ होइन, आवेगमा आएर गएर चाहिँ क्यामरा स्यामरा उडाइदिउँ जस्तो लाग्छ, फेरि होइन यो एकछिनलाई त हो नि भन्ने होइन, नमान्ने छैन नमान्ने, त्यस्तो गलत नजाएको छ फेरि जिग्री म्युजिक भिडियो नखेल्ने होइन, खेल्नै नहुने खेल्नै नमिल्ने भन्ने त्यस्तो केही छैन, फेरि नमिलिरहेको, मिलेपछि खेल्ने। भनेपछि अब यो प्रड्युसरले सोच्नु होला जिग्रीको पनि टाइम मिलाउनु र त्यो सायद ब्लग बस्टर पनि हुनेवाला छ, किनभने दुईजना जोडीलाई भेट्नलाई एकदमै गर्नु चाहिँ एकदम रहर लागिरहेको छ उहाँसँग म्युजिक भिडियो चाहिँ। तपाईँहरू आफ्नो जीवनको पर्सनल लाइफमा आफ्नो आफ्नो पार्टमा हुनुहुन्छ तर यो दुईजना जोडी पनि भइदियोस् भनेर चाहिँ कामना पनि गरिरहनु भएको छ, ठिक छ? देख्न पाउनुहुन्छ, चाँडै देख्न पाउनुहुन्छ, किनभने गर्नका लागि धेरै अगाडिदेखि कुराहरू पनि भएको थिए, मिलेनन्, अहिले पनि कुरा भइरहेका छन्। रक्षा जिग्रीलाई म्युजिक भिडियोमा अथवा भिडियोमा चाहिँ सकियो भनेदेखि बाहेकको प्रोजेक्टमा पनि देख्न पाउनुहुन्छ चाँडै। एड त गरेको छ हामीले है, टिपसी एड चाहिँ गरेको छ, दुईवटा तिनवटा जति चाहिँ गरेको छ, भिडियो चाहिँ गर्नु पाएको छ। यत्रो अब करियरको यत्रो लामो समय तपाईँहरू सँगसँगै काम गरिसक्नु भएको छ होइन, जिग्रीको सबभन्दा राम्रो मन पर्ने बानी तपाईँलाई के हो? ऊ चाहिँ ठिक्क मात्रै बोल्छ, चाइनी मात्रै, त्योभन्दा बढी बोल्दै त्यही भन्नुपर्छ। मन नपर्ने बानी के छ जिग्रीको? मन नपर्ने बानी केही नै छैन, केही नै छैन भन्दा अलिकति खोइ घमण्डी छ जस्तो लाग्छ। अरे भगवान्, तर त्यस्तो नराम्रो बानी त छैन, केही पनि सबै राम्रो नै छ। पाला आउँछ नि मामाको पाला हुन्छ नि, तपाईँले बताइदिनु अब यत्रो समय सङ्गत गरिसक्नु भएको छ तपाईँको को स्टारको सबभन्दा राम्रो बानी के नराम्रो बानी के भन्नु बताइदिनु पऱ्यो? राम्रो बानी चाहिँ उसको पङ्क्चुअल एकदम टाइमलाई चाहिँ उसले होइन 8 बजी बोलाउनु भयो भने 7 बजी पुग्नुहुन्छ, टाइममा चाहिँ एकदम टाइम टु टाइम काम गर्छ, त्यो पङ्क्चुअल छ। अब नराम्रो बानी भनेको चाहिँ छ कि नहुनु, कहिलेकाहीँ बुझ्दिँदैन क्या, बुझ्दैन भनौँ न, सिन माहौलहरू त्यस्तो चिजहरू बुझ्दिँदैन उसले, अनि त्यो चाहिँ अलिक नराम्रो बानी हो। टेकमा बसिसकेपछि, सेटमा गइसके पछाडि होइन, सुटिङमा गइसके पछाडि भनेको एज आर्टिस्ट चाहिँ सिन के छ आफ्नो होइन, आफ्नो पनि एज अ आर्टिस्ट पनि प्रिपेरेसन के छ, त्यस्तो चिजहरूलाई पनि होमवर्क गरिदियो भने चाहिँ उसलाई नै बेटर हो नि त होइन, अनि त्यो नगर्नाले चाहिँ हुन्छ नि। रुन्छु भन्नुभयो तपाईँले, रुखको भेटमा छैन छ, कति रुन्छ रुन्छ, जिग्रीले पकाउनु भएको छैन तपाईँले? ऊ जन्मिएकै रुनको लागि हो जस्तो लाग्छ, अनि म त रुइदिइहाल्छु कि, अलिकति गाली गऱ्यो भने कस्तो इमोसनल भइहाल्छु अनि रुइदिइहाल्छु। ओके, हामी लास्टमा किनभने केटीहरू त्यस्तै हो, केटीहरू त्यस्तै हो। अब लास्टमा छौँ हामी, के अरे सकी गोनी आइसकेपछि जुन माया पाइरहनु भएको छ, हजुर, त्यो मायाहरूलाई तपाईँले कसरी लिनुभएको छ? भद्र गोल नहुँदा पनि सकी गोनी आउँदा पनि त्यो जुन किसिमको माया रेस्पेक्ट तपाईँको 24 घन्टा नपुग्दै 10 लाख पुग्दाखेरि चाहिँ त्यसलाई कसरी लिनुभएको छ त्यसलाई? सबैभन्दा सुरुमा त देश विदेशमा बस्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले माया गरेर चाहिँ हामीलाई हाम्रो कलाकारितालाई यहाँसम्म ल्याउनका लागि चाहिँ एकदमै ठुलो साथ सहयोग सल्लाह सुझाव दिनुभएको छ, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो कलाकारिताको यात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुहुने सबैजनालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो हामीप्रतिको अपेक्षा नेपाली कलाकार नेपाली कलाकार कलाकारिताप्रतिको पनि आम नेपालीहरूको मायाको रूपमा लिन्छु यसलाई म होइन, किनभने राम्रो काम गरियो भने राम्रो गर्नुहुन्छ, नराम्रो काम गरियो भने गाली गर्नुहुन्छ, र सधैँ राम्रो काम गर्ने चाहिँ प्रयास गर्नुपर्छ। हामीले हिजोबाट फेरि नयाँ तरिकाले जाँदाखेरि पनि हामीप्रतिको अपेक्षा र हामीलाई माया गर्नुभएको र हामीबाट धेरै खुसी हुन चाहनुहुन्छ भने त्यसलाई एकदमै जिम्मेवारी बोध गरेर हाम्रो जिम्मेवारी हो यो, हामीले अहिले सबै नेपालीहरूलाई खुसी बनाउनुपर्छ, हँसाउनुपर्छ, केही समय हाम्रो लागि छुट्याउनुहुन्छ भने हामीलाई दिएको समयले हामीलाई खुसी बनाउनुपर्छ, फ्रेस बनाउनुपर्छ भनेर हामी मिहिनेत गरिरहेका छौँ। हामीले धेरै एकदमै धेरै के न गरे जस्तो पनि लाग्दैन, हामी सिक्ने क्रममा छौँ, यो सिकाइ हो, डे बाई डे सिकाइ हुन्छ, आज पनि सिकाइ छ, अहिले एकछिनपछि पनि सिकाइ छ, भोलि पनि सिकाइ छ। कलाकारितामा सङ्घर्ष गरेर सिक्दै जाने क्रममा गल्ती कमी कमजोरीहरू धेरै हुनसक्छन्, तर निस्वार्थ भावले सकारात्मक सोचले राम्रो गर्नुपर्छ भन्ने भावनाले हाम्रो टिमले काम अगाडि बढाइरहेको छ, यसरी नै माया गरिदिइरहनु होला। हामी मेहनत जारी राख्छौँ, तपाईँहरूलाई कहिले पनि निराश बनाउँदैनौँ। अरू प्राविधिक कुरा हो, न पैसाका कारणले यो भएको न त्यो भएको, यहाँ त्यहाँ भएको पैसाकै लागि हामी चाहिँ
होइन प्रोजेक्ट रोक्थ्यौँ पैसाकै लागि, त्यो प्रोजेक्ट छोडेर त्यो ठाउँ छोडेर यता जान्थ्यौँ भन्ने जस्ता कुरा हो भने हामी कलाकारिताकै सिलसिलाबाट धेरै राम्रो देश पनि पुगेका छौँ। पैसाकै लागि त्यता भासिन पनि सक्थ्यौँ होला, पैसै कमाउँ भन्दा त्यतै सेटल हुन पनि सक्थ्यौँ होला। पैसा हाम्रो जिन्दगीमा प्राथमिकतामा छैन। कलाकार हो बाँच्नुपर्छ, कलाकारको पनि जिन्दगी हुन्छ, परिवार हुन्छ, चल्नुपर्छ। कलाकार भनिसकेपछि मेन्टेन पनि गर्नुपर्छ, त्यसका लागि सजग छौँ, तर पैसैकै लागि भनेर चाहिँ कलाकारिता गरेका छैनौँ। त्यही भएर तपाईँहरूको भद्रगोल टिमसँग अझै विवाद छ भन्ने कुरा छ, तपाईँहरूको कुरा अदालतसम्म पुगेको, कता पुगेको, को कोसँग विवाद छ भन्ने चर्चा पनि छ बाहिर। के छ विवाद, साम्य बनाउनु भयो कि अझै विवाद चलिरहेछ, के छ त्यसको चाहिँ? के थियो भने भद्रगोल भन्ने टाइटलको चाहिँ सिर्जना, त्यो टाइटलको नामाकरण, त्यो टाइटलको लेख्ने सबै काम हामीले गर्दा हाम्रो कुरा के थियो भने भद्रगोलको ब्रान्ड चाहिँ, भद्रगोल नाम चाहिँ हाम्रो हुनुपर्छ, सर्जक हो। हामी सिर्जना गर्ने मान्छे हौँ, हामी लेख्ने मान्छे हौँ। किनभने एज अ कलाकार अथवा एज अ सर्जक सबैभन्दा माया लाग्ने चिज भनेको सिर्जना हो, होइन? भोलि मेरो लागि भनेको त्यो कृति हो, त्यो कृति नै मसँग हुँदैन भने बाँकी कुराहरू, बाँकी कामहरू गर्ने नगर्ने भन्ने कुरो सेकेन्डरी कुराहरू हुन् क्या, होइन? तपाईँ एउटा पुस्तक लेख्नुहुन्छ, तपाईँले लेखेको पुस्तकै तपाईँसँग हुँदैन भन्ने हुन्छ भने तपाईँ चाहिँ त्यो पुस्तकसँग रहेर त्यसमा काम गर्नुपर्छ पर्दैन भन्ने कुरै रहेन। त्यसले गर्दा सर्जकको हिसाबले सिर्जनामा आएको, सिर्जना हाम्रो हुनुपर्छ, सिर्जना मेरो हुनुपर्छ भन्न खोजिएको। ती चिजमा नमिलिसकेपछि अरू त प्राविधिक कुरा हुन्, त्यता जाँदै नजाउँ, होइन? त्यो चिज नपाएपछि सकिएको नि आयो, होइन? त्यो चिज नआएपछि सकिएको नि आयो, सकिगनीलाई हामीले अगाडि बढाइरहेका छौँ। बाँकी अब भद्रगोल पाइयो पाइएन, भद्रगोल कसरी अगाडि बढेको छ, के भएको छ भन्दा पनि भद्रगोलसम्मको कलाकारिताको यात्रामा पनि साथ दिनुहुने आदरणीय सोम धिताल सरप्रति सम्मान छ, मिडियाप्रति एकदमै सम्मान छ, त्यहाँको इन्टायर टिमप्रति सम्मान छ। भद्रगोल सञ्चालन गरेर भद्रगोलमा कलाकारिता गरिरहने सुवर्ण मौका पाएर चाहिँ सङ्घर्ष गरिरहँदा साथ दिइरहनु हुने त्यो बेलाको प्रोड्युसर सुभाष कार्की सरप्रति सम्मान छ। भद्रगोलमा धेरै रगत पसिना बगाउनु भएको आदरणीय शङ्कर आचार्य दाईप्रति पनि सम्मान छ। त्यहाँ जोडिएका सबै कलाकारहरूप्रति पनि सम्मान छ। सकारात्मक सोचौँ, सबैको राम्रो सोचौँ, कलाकार भएर कलाकारलाई नै सपोर्ट गर्ने बानीको विकास गरौँ। किनभने भोलि एक न एक दिन एउटै हो गन्तव्य, काहीँ न काहीँ हामी ठोकिनै पर्छ, काहीँ न काहीँ हामीले काम गर्नै पर्छ। छेडीको आवेग, छेडीको रिस र छेडी पूर्वग्रही पाल्नुभन्दा पनि सबैको राम्रो कसरी हुन्छ, यो क्षेत्र राम्रो कसरी हुन्छ। आज भद्रगोल भन्ने पनि प्रोजेक्ट चलिरहेको छ, त्यो पनि हाँस्य क्षेत्रको एउटा हामीले पनि रगत पसिना बगाएर लिएर आएको प्रोजेक्ट हो, होइन? त्यो प्रोजेक्ट पनि राम्रो हुनुपर्छ र नेपाली जनताहरू खुसी हुनुपर्छ, खुसी बनाउनुपर्छ त्यो प्रोजेक्टले। मेहनत गर्नुहोस्, राम्रो गरिदिनुहोस्, उहाँहरूप्रति पनि शुभकामना छ। हामी एउटै क्षेत्रमा काम गरिरहेका छौँ, हाम्रो जिम्मेवारी के हो भने कलाकारिताबाट यो देश जनता समाजप्रति चाहिँ जिम्मेवारी बोध गरेर सधैँ राम्रो काम गर्ने प्रयत्न गर्नुपर्छ। कलाकार सधैँ एक हुनुपर्छ, एक भएर आवाज उठायो भने बलियो भइन्छ, एक भइएन आज हामीले दुःख पऱ्यो, अर्को विभाजित भइयो भने यस्तै हो। हिजो तितो सत्यदेखिको श्रृङ्खला, आज चाहिँ भद्रगोलमा काम गरिरहेपछि बाहिरी रहँदाको अवस्थामा फेरि पनि हामी आउन खोजिरहेका छौँ भने, र मेरो चाहिँ एउटा चाहिँ अन्तिम भाइ, अब टुङ्गाई पनि हालौँ, हरिवंश आचार्य दाई र मदन कृष्ण श्रेष्ठ जस्तो लेजेन्डरी पर्सन यो देशले पाएको छ, विशेष गरी हाँस्य व्यङ्ग्य क्षेत्रले पाएको छ, उहाँहरू जस्तो सम्मानित व्यक्तित्वहरू पाउँदाखेरि पनि सिरियलमा काम गरिरहेको लामो इतिहासबाट त्यहाँ काम गर्ने सर्जकहरू कलाकारहरू बाहिरिरहनुपर्ने अवस्था छ। यसको लागि आवाज उठाइदिनुपर्ने संस्थाहरू कुन कुन हुन्, के हुन्, छन् कि छैनन् कि, हाँस्य कलाकारको पनि एउटा संस्था चाहिन्छ कि? आज हरिवंश मदन कृष्ण दाईले यी विषयलाई चाहिँ उठाइदिनु भयो भने वास्तवमै यो राष्ट्रिय इस्युहरू पनि बन्ने हुन् कि, सर्जक र सिर्जनाका विषयहरू? किनभने दीपक दाईहरू पनि तितो सत्यमा मलाई जहाँसम्म लाग्छ केही समस्या भरे बाहिरिनु भएको, जिरे खोर्सानीको त्यही होला, मेरी बासाईको पनि त्यही नै अवस्था होला, हामीमा पनि त्यही, भोलिको पिँढीले पनि यस्ता दुर्गति यस्ता समस्या भोग्नु नपरोस्। सम्बन्धित निकाय अथवा आवाज उठाइदिने एउटा संस्था बनिदियो भने सायदै त्यो चाहिँ साँच्चै नै राम्रो संस्था बन्ने रहेछ कि भन्ने पनि महसुस भएको छ। सबैजनालाई धन्यवाद, नमस्ते। लक्ष्यजीको पनि खुसीको कुरा हुन्, तपाईँलाई एकदम माया गर्नुहुन्छ, त्यो मायालाई कसरी साट्नुहुन्छ? दर्शकहरूले तपाईँलाई माया देखाउनु भन्छ, रक्षा लभली गर्ल तपाईँलाई जुन किसिमको कमेन्टहरू आएको हुन्छ त्यसलाई कसरी माया, त्यो मायालाई कसरी लिनु भएको छ? एकदम राम्रो तरिकाले लिएको छु, हामी यहाँ छु तपाईँहरूको कारणले गर्दा नै हो। भद्रगोल गर्दाखेरि उहाँहरूले धेरै नै मन पराइदिनु भएको छ, सो सकिगनीलाई पनि त्यसरी नै मन पराइदिनु होला, अनि हाम्रो केही कमी कमजोरी छ हामीहरूलाई भन्नु होला, हामीहरू सुधार्नेछौँ। तपाईँहरूको कुरा मिलिसक्यो, तपाईँहरूको त्यो झगडा थियो नि त्यो सिरियलमा, अहिले नउठाउनु, अहिले भर्खर कुटाकुट हुन सक्छ। धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू।